माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित। संघीय संरचना अनुसार पहिलो पटक भएको परीक्षामा 4,75,000 बढी परीक्षार्थी सहभागी। साङ्गठनिक एकतालाई टुङ्गोमा पुर्याउन नेकपाका अध्यक्षद्वय बीच आन्तरिक छलफल, कार्यदिशा टुङ्गो लगाउन छलफल केन्द्रित। भातृ संगठनको संरचनाबारे निर्णय लिन काङ्ग्रेसले बोलाए केन्द्रीय समिति बैठक, जागरण अभियान प्रभावकारी भएको निष्कर्ष। सुरक्षा संवेदनशीलता हेरेर कानुन बनाउन प्रहरी महानिरीक्षकको सांसदलाई सुझाव, प्रदेश प्रहरीलाई संघीय प्रहरीको निर्देशन दिने व्यवस्था गर्न आग्रह। मुलुकको आर्थिक विकासमा भूमिका निर्वाह गर्न नेपालका अवैतनिक महावाणिज्य दूतहरूलाई प्रधानमन्त्री ओलीको आग्रह, पुँजी र प्रविधि भित्र्याउने विषयमा जोड। बजेट विनियोजनमा भेदभाव गरिएको भन्दै काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिबाट पोखरा महानगरपालिकामा तालाबन्दी, बजेटप्रति असन्तुष्टि जनाउँदै रातो किताब च्यातियो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति र शिक्षा अध्यक्षको कार्यकक्षमा तालाबन्दी, विदेशी विद्यार्थीलाई बढी कोटा दिएको भन्दै आवासीय चिकित्सक विरोधमा। प्रशासनिक अदालत प्रदेशमा राख्ने व्यवस्था हटाइएकोमा विपक्षी सांसदको आपत्ति, खर्च घटाउन इजलास मात्र राख्न खोजिएको सरकारको स्पष्टोक्ति। सरकारले साना तथा घरेलु उद्योगप्रति चासो नदिएको उद्योगी व्यवसायको आरोप, उद्योग दर्तालाई मात्रै प्राथमिकता दिएको र सुविधा नदिएको भन्दै उद्योग बन्द गर्ने चेतावनी। मौद्रिक नीति अघि नै मर्जरको प्रस्ताव ल्याउन बैङ्क तथा वित्तीय संस्थाका सञ्चालकलाई गभर्नर नेपालको निर्देशन, अनिवार्य मर्जरमा लैजाने सङ्केत। कारोबार रकम बढे पनि सेयर बजारमा परिसूचक नेप्सेमा उतार चढाव देखिएन, लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा। देशभर मनसुन सक्रिय, देशभरको अधिकांश स्थानमा पानी पर्ने पूर्वानुमान। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय क्रिकेटको नयाँ वरियतामा नेपाल एक स्थान तल झर्यो, बिहिबार सार्वजनिक नयाँ वरियतामा नेपाल 15 स्थानमा। पहिलो संस्करणको उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगिताको उपाधि विराटनगरलाई 1200 नगरपालिका 4-1 गोल अन्तरले पराजित। अफ्रिकी मुलुक माडगास्करको एक रङ्गशालामा भागदौड हुँदा 16 मृत्यु, घटनाको छानबिन गर्न सरकारको सुरक्षा निकायलाई निर्देशन। अमेरिकी माथिल्लो सदन सिनेटबाट अमेरिका मेक्सिको सीमामा सहायता पठाउने सम्बन्धी विधेयक पारित, विधेयकमाथि पुनर्विचार हुने राष्ट्रपति ट्रम्पको अपेक्षा।